Sewa Entertainment Tapai Ko Sathi Bharosa Ke Ayo Jamana Bharosa Chaina Kasai Ko Samjhauni Birsauni कस्तो भयो दाइ आजको रेकर्डिङ? मेरो लागि ऐतिहासिक दिन जस्तो लाग्छ आज, जबकि यो सङ्ग्रहभित्रको गीत फेरि मैले गाउने अवसर पाएँ। दुईवटा गीत हो, आठजना अग्रधार सङ्ग्रहभित्र राजा दाजुको शब्दहरूमा आज मैले आवाज गर्न पाएँ, र दिनेश महन्त ज्यूको सङ्गीतमा एकदमै मजा लागेको छ। शब्दै मिठो छ, यहाँ मेन कुरा त यो शब्द यति मिठो शब्द छ, यसलाई अब मैले कोसिस गरेको छु, कतिको न्याय भयो। अब पछि मिक्सिङ भएपछि चाहिँ यसको फाइनल हुनेछ। म अत्यन्तै खुसी छु, राजा राजा मुखारको दाइको जस्तो सिर्जनामा मैले आवाज गर्न पाएँ, अत्यन्तै खुसी छु। नमस्ते। आज सेवा रेकर्डिङ स्टुडियोमा हाम्रा श्रद्धेय दाई गायक अशोक मुखारुङको आवाजमा एउटा गीत रेकर्ड भयो। यो साँच्चिकै राम्रो किसिमबाट एउटा काम बनेको छ। मलाई लाग्छ यो गीत आउने सम्भवतः अब आउने सालको निम्ति चाहिँ एउटा उत्कृष्ट लोकलयमा आधारित एउटा गीत बन्छ होला भन्ने मलाई विश्वास लागेको छ। र यसको रचना गर्नुभएको छ चाहिँ हाम्रा वरिष्ठ साहित्यकार राजन मुखारुङ दाईले। उहाँले यस गीतको विषयमा धेरै कुरा चाहिँ बोल्नु होला, उहाँले राख्नु होला। मेरो पाटोबाट भन्नुपर्दाखेरि वास्तवमा यो गीतकारज्यूले एउटा चाहिँ फेडिवाल हाम्रो गाउँहरूतिर फेडिवाल जस्तै कार्तिकको मासमा मुख्य गरेर आउने गर्नुहुन्छ, र उहाँहरूको एक किसिमको कथा छ, र त्यही बेस एउटा गीत तयार गर्नुभएको रहेछ। त्यसलाई मैले सङ्गीत गर्ने वास्तवमा अब दाईकै कृपाले भन्नुपर्छ, दाईले विश्वास गर्नुभयो, जसको नतिजास्वरूप चाहिँ मबाट सक्दो वास्तवमा दाईबाट धेरै कुराहरू, यो कस्तो चाहिँ थिममा कस्तो विषयवस्तुमाथि लेखिएको गीत हो त भन्ने सन्दर्भमा दाईसँगै पटक पटक गरेर बसिरहँदा उहाँले यो किसिमको यो थिममा भनेर भन्दै गर्दा त्यो आधारहरू तिनै आधारहरूमा मैले सङ्गीत गर्ने प्रयास गरेँ, र साँच्चैकै आज राम्रो किसिमले त्यसको काम सम्पन्न भएको छ। अब मिक्सिङको काम भने बाँकी छ, र यसलाई विभिन्न स्वरूपहरूमा ल्याउने हाम्रो योजनाहरू छ, मतलब अडियो भिडियो सहितको योजना रहेको छ। र यो भिडियोको रूपमा आइसकेपछि भनेको चाहिँ दर्शकहरूले सुन्न पाउनुहोला, त्यसपछि यहाँले यसको उचित किसिमले मूल्याङ्कन गरेर यसको चाहिँ स्किटमाथि प्रतिक्रिया राखिदिनुहोला, मूल्याङ्कन गरिदिनुहोला, र हामी स्रष्टालाई माया गरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद। हाम्रो अब त बिस्तारै फेरि यो फेरिवाल संस्कृति पनि लगभग बिस्तारै अब केही वर्ष पछाडि यो हराएर जाने होला छ,
त्यति बेलाको लागि चाहिँ एउटा सम्झनाको रूपमा रहन्छ, एउटा संस्कृति हो। यसका ऐतिहासिक पाटाहरू राम्रा नराम्रा जेसुकै होला, यसका ऐतिहासिक पाटाहरू, यो फेरि संस्कृति कसरी सुरु भयो भन्ने कुराहरू बेगल कुरा होला, तर त्यहाँ त्यो फेरिवाल संस्कृतिभित्रको पनि मानिसहरूले बाँचेको जीवन अथवा उनीहरूले अनुभूत गर्ने कुराहरू चाहिँ यो बाँचिराख्नुपर्छ भन्ने अब त्यो त्यो अनुभवका आधारमै लेखिएको गीत हो। त्यसलाई अब सङ्गीत पनि त्यही किसिमले निर्माण भएको छ र गाउँदा पनि त्यसलाई जोगाएको छ। अझ त साँच्चै के भन्नुहुन्छ भने यो गीतमा प्रयोग भएको जस्तो बाजाहरू छ, हाम्रो लोकबाजाहरू, हाम्रो जीवनको, हाम्रो मुलुकका खास नेपाली बाजाहरू छ, त्यो बाजाहरूको जुन प्रस्तुति छ र त्यो प्रयोग जुन छ त्यो चाहिँ एकदमै बेजोड लागेको छ मलाई। जस्तो सारङ्गी भन्नुहोस्, मादल भन्नुहोस्, बाँसुरी भन्नुहोस्, यो अत्यन्त बेजोड ढङ्गले गरिएको छ र यसलाई भरिसके अब राख्नै पर्ने भएर केही डिजिटल कुराहरू गरिए होला, नत्र भरिसके हामीले यसलाई चाहिँ त्यो डिजिटल कमै होस् भन्ने नै हाम्रो प्रयत्न छ सुरुदेखि नै। हाम्रो अब एरेन्जर हाम्रो पदम र राजन मगर भाइले अब त्यति नै मिहिनेत गर्नुभएको छ र समग्रमा यो गीत चाहिँ एउटा नेपाली गीत बनिएको छ भन्नेमा म चाहिँ विश्वस्त छु। धन्यवाद।